हेलो फ्रेंड्स, म फेरि पनि हजुरहरुकोमा आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको नयाँ भिडियो नै छ बाउकुटो कसरी लगाउने भनेर। हेर्न सक्नुहुन्छ, बाउकुटो लगाउनलाई हामीले इस्ट लिएर आएको छौँ, सुगर अनि त्यसको साथमा बेकिङ पाउडर अनि रेड लोटस फ्लोर वाटर लिएर राखिसकेका छौँ। र भिडियो स्टार्ट गर्नुभन्दा पहिले हजुरहरूले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।